ल त भाइ बहिनीहरू अब क्वेसन नम्बर 4 है त क्वेसन नम्बर 4 पनि हामीले अहिलेसम्म चाहिँ प्रायः जसो डिस्कसन गरेको क्वेसनहरू 1 देखि 4 सम्म यहाँसम्म आउँदाखेरि उस्तै टाइपको हो तर चाहिँ अनि गिभन कुराहरू अलिकति फरक हेर्नुहोस् है त अ म्यान भने शपकिपर हो शपकिपर सोल्ड एन आर्टिकल एट अ डिस्काउन्ट अफ 10% एन्ड एडिङ 5% भ्याट भनेपछि यहाँ फेरि पनि के भयो एउटा शपकिपरले एकजना शपकिपरले चाहिँ 10% डिस्काउन्ट दिएर 5% भ्याट जोडेर एउटा सामान बिक्री गरे है त अनि त्यसपछि सेकेन्ड सेन्टेन्समा के भन्छ भने इफ भ्याट अमाउन्ट इज रुपिस दिस अब योभन्दा अगाडिको क्वेसनहरूमा के हुन्थ्यो मार्क प्राइस इज दिस भनेर भनिदिन्थ्यो अथवा फाइनल प्राइस इज दिस भन्थ्यो यसमा चाहिँ के थियो बिचको भ्याट अमाउन्ट हेर्नुहोस् त भ्याट अमाउन्ट मात्रै त्यो सामान किन्नलाई कस्टमरले भ्याट अमाउन्ट मात्रै कति पे गर्नुभएछ रुपिस 720 भने फाइन्ड मार्क प्राइस एन्ड एसपी इन्क्लुडिङ भ्याट सेलिङ प्राइस इन्क्लुडिङ भ्याट भनेको फाइनल एसपी भ्याट सहितको एसपी निकाल भन्न खोज्यो हेर्नु अब म गिभन कुरो लेख्छु है त अब गिभनमा के छ भन्दा एउटा छ डिस्काउन्ट पर्सेन्ट कति 10% अब डिस्काउन्ट भन्ने बित्तिकै मार्क प्राइस आइहाल्छ दिमागमा अनि त्यसपछि भ्याट पर्सेन्ट छ भ्याट पर्सेन्ट भनेको 5% भ्याट भन्ने बित्तिकै सेलिङ प्राइस आउँछ दिमागमा किनभने भ्याट भनेको सेलिङ प्राइसमा एड हुने हो अनि त्यसपछि भ्याट पर्सेन्ट मात्र होइन भ्याट अमाउन्ट पनि दिएको छ भ्याट अमाउन्ट इज इक्वल टु रुपिस 720 अनि त्यसपछि हामीलाई सोधेको छ एमपी वाट अनि फाइनल एसपी विथ भ्याट फाइनल एसपी इक्वल टु वाट भन्यो अब हेर्नुहोस् है त अप्सनहरू धेरै हुन्छ प्रब्लम सल्भ गर्ने कसैले डाइरेक्ट भ्याट लिएर सल्भ गर्छ कसैले भ्याट पर्सेन्ट कसैले चाहिँ डिस्काउन्ट त्यो विभिन्न हुन्छ अब हामीले चाहिँ अहिलेसम्म गरेको वे चाहिँ के छ भन्दा एकदम प्र्याक्टिकल वे अब म चाहिँ एउटा कस्टमर भएर चाहिँ जान्छु फर्स्टमा चाहिँ मार्क प्राइस सोध्छु त्यसपछि कस्टमरले यसरी शपकिपरले डिस्काउन्ट दिन्छ डिस्काउन्ट मार्क प्राइसबाट माइनस गरेपछि एसपी आउँछ त्यो एसपी आइसकेपछि फेरि भ्याट क्यालकुलेसन हुन्छ भ्याट क्यालकुलेसन भइसकेपछि लास्टमा फाइनल एसपी हो त्यो स्टेपहरू मैले जुन भनेको थियो त्यो याद गर्नुहोस् भनेको छु त्यो चाहिँ स्टेपहरू के छ एमपी डिस्काउन्ट एसपी भ्याट अनि फाइनल एसपी भनेपछि अब फर्स्ट स्टेप के हो भन्दा एमपी हो तर यहाँ दिएको छैन एमपी भने अब म के गर्छु भन्दा एमपी सपोज गर्छु लेट एमपी इज इक्वल टु रुपिस एक्स भयो यो फर्स्ट स्टेप अब सेकेन्ड है सेकेन्डमा के आउँछ एमपी पछि डिस्काउन्ट मार्क प्राइस भएपछि डिस्काउन्ट त आउनै पर्यो डिस्काउन्ट नदिनु पनि सक्छ कहिलेकाहीँ त्यो कुरो हो है अनि त्यसपछि अब म के गर्छु डिस्काउन्टमा जान्छु डिस्काउन्ट अमाउन्ट इज इक्वल टु मैले यहाँ डिस्काउन्ट लेखेँ यसको अर्थ हो डिस्काउन्ट अमाउन्ट एक्चुअल डिस्काउन्ट अब डिस्काउन्ट कति दिएको छ पर्सेन्टमा 10% दिएको छ अब यो पर्सेन्टलाई एक्चुअलमा चेन्ज गर्न के चाहियो यहाँ अफ चाहियो अनि अफ भइसकेपछि डिस्काउन्ट केमा दिन्छ भन्दा एमपीमा आउट अफ एमपी त्यसो भएर यहाँ अफ आउट अफ एमपी भनेर लेख्नुपर्छ अनि 10 टु इलिमिनेट पर्सेन्टेज वी हेभ टु डिभाइड बाई 100 अफ भनेको टाइम्स एमपी भनेको कति छ एक्स अब यसलाई कति आउँछ एक्चुअल क्यान्सल गरिदिनुहोस् एक्स र 1 मल्टिप्लाई गर्दाखेरि एक्स बाई 10 यो भनेको एक्चुअल डिस्काउन्ट हो डिस्काउन्ट अमाउन्ट आयो अब यो डिस्काउन्ट अमाउन्ट आयो हामीसित मार्क प्राइस छ भने अब थर्ड स्टेपमा के आउँछ सेलिङ प्राइस अब सेलिङ प्राइस भनेको एसपी लेखिन्छ एसपी इज इक्वल टु एमपी माइनस डिस्काउन्ट डिस्काउन्ट निकालिसकेपछि डिस्काउन्टलाई त हामीले सबट्र्याक्ट नै गर्नुपर्छ एमपीबाट तर एमपी भनेको एक्स सपोज गरेको छ डिस्काउन्ट भनेको एक्स बाई 5 यसको एलसियम डिनोमिनेटर एलसियम 5 टाइम्स एक्स 5x माइनस एक्स भनेपछि रुपिस कति हुने भयो 4x बाई 5 है अनि अब एसपी आइसकेपछि मात्रै भ्याट क्यालकुलेसन हुन्छ अब हामी भ्याटमा जाने मैले तपाईहरुलाई दिएको स्टेपहरु हेर्नुस् त पहिला एमपी दिएको छ भने युज गर्नुस् दिएको छैन भने सपोज गर्नुस् अनि त्यसपछि डिस्काउन्ट
अनि त्यसपछि एसपी, त्यसपछि भ्याट, अनि त्यसपछि फाइनल एसपी। यो चाहिँ याद गर्नुहोस् भनेको छु, हामी एसपीमा छौँ। त्यसपछि भ्याट इज इक्वल टु, भ्याट निकाल्नलाई भ्याट पर्सेन्टेज कति दिएको छ 5%। अब यहाँ 5% लेख्नुपर्छ। 5%लाई अब एक्चुअलमा चेन्ज गर्नलाई, अमाउन्टमा चेन्ज गर्नलाई अफ लेख्नुपर्छ। अब भ्याट एक्चुअली केमा लाग्छ भन्दाखेरि सेलिङ प्राइसमा। त्यसो भएर यो सेलिङ प्राइस एसपी लेख्नुपर्छ यहाँ, यसो भयो। अनि गिभनहरू पनि हेरिराख्नुपर्छ के दिएको छ। कहिलेकाहीँ यो भ्यालु राख्दाखेरि इक्वेसन फ्याक्ट बन्न पनि सक्छ, त्यो हेर्नुपर्छ। अब भ्याट यो भनेको भ्याट अमाउन्ट हो। अब भ्याट अमाउन्ट यहाँ दिएको छ हेर्नुहोस् त, भ्याट अमाउन्ट इज इक्वल टु 720 भनेपछि यो भ्याटको ठ्याक्क तल चाहिँ हामीले 720 लेख्न सक्छौँ इज इक्वल टु, यो पर्सेन्टलाई चाहिँ 5/100 गरेपछि पर्सेन्ट हट्यो, टाइम्स एसपी भनेको 4x/5 भयो। अनि यहाँ अर लेखिदिनुहोस्। हेर्नुहोस् त इक्वेसन बन्यो एउटा। यो इक्वेसनबाट अब हामीले के गर्नुपर्छ, एक्सको भ्यालु निकाल्नुपर्छ है त। अब यहाँ टाइम्स भएको नाताले यो 5 र यो 5लाई कट गर्न पनि पाइयो। अर 720 इज इक्वल टु 4x बाई कति हुने भयो 100। तपाईँ क्यान्सल पनि गर्न सक्नुहुन्छ है। अर कहिलेकाहीँ बिचमा क्यान्सल गर्न अलिक झन्झटिलो हुनसक्छ, लास्टमा गएर चाहिँ गर्दा पनि केही फरक पर्दैन। क्रस मल्टिप्लाई गरिदिनुहोस्। यो क्रस मल्टिप्लाई गर्दाखेरि कति हुन्छ यो आयो है त। अनि यसबाट हेर्नुहोस् त, अब 72000 डिभाइडेड बाई 4 गर्नु पर्यो, एक्स आयो। देयरफोर एक्स इज इक्वल टु कति आउने भयो त भन्दा हेर्नुहोस् त, 4 ले 1 भनेपछि 18,000 आउँदो रहेछ एक्स। हेर्नुहोस् त एक्स भनेको के हो, एमपी हो। एक्स रिप्रेजेन्ट्स एमपी भनेपछि एमपी भनेको 18,000 आयो। देयरफोर एमपी इज इक्वल टु कति भयो रुपिज 18,000। अब एमपी निकालिसकेपछि हेर्नुहोस् त, दुई स्टेपमा गइसकेपछि अब त्यसपछि के निकाल्नु भन्छ यसले, एसपी इन्क्लुडिङ भ्याट, त्यो भनेको फाइनल एसपी भनेर लेखेको छौँ। अब फाइनल एसपीमा जानु पर्यो। देन अब फाइनल एसपी, फाइनल एसपीको फर्मुला के हो भन्दा एसपी प्लस भ्याट। हेर्नुहोस् है त, यो एसपीमा भ्याट अमाउन्ट एड गरेपछि के आउँछ, फाइनल एसपी आउँछ। यसैलाई हेर्नुहोस् त, फाइनल एसपी, यो फाइनल एसपी भयो इज इक्वल टु एसपी भनेको कति छ 4x/5 प्लस भ्याट। अब भ्याट त हामीलाई दिएकै छ 720 भनेपछि 720 भयो इज इक्वल टु, अब हामीले त यो एक्स को भ्यालु त निकालिसकेको छ। त्यसो भएर राखिदिनुहोस् 4 टाइम्स एक्स को भ्यालु कति छ 18,000। सो 18,000 बाई 5 प्लस 720। अब क्यालकुलेटर लिएर हेर्नुहोस्, यसले चाहिँ यसलाई डिभाइड जान सक्छ 5 ले, त्योभन्दा अगाडि मल्टिप्लाई गर्छु भन्दा पनि मल्टिप्लाई पनि पाइयो। अब मल्टिप्लाई गर्दाखेरि 4 टाइम्स 18 गर्दाखेरि कति हुन्छ 72,000 डिभाइडेड बाई 5 प्लस 720। क्यालकुलेटर मेरो हातमा छैन, त्यसो भएर चाहिँ फटाफट गर्न सकिन्छ। यो 5 1 5 रह्यो, 5 4 20, 5 4 20, 0 प्लस 720। अनि त्यसपछि रुपिस भनेर अब यो एड गर्नुपर्छ। 0 2 7 प्लस 4 11, त्यसपछि 5 1 भनेपछि हाम्रो फाइनल एसपी कति आयो 15,120। क्यालकुलेसनहरू के यसो मिस्टेक छ कि चेक गर्नुहोस् है। यो मल्टिप्लाई गरेर डिभाइड अथवा पहिले डिभाइड गरे नो प्रब्लम है त। त्यसपछि पछि एड गर्नुपर्छ, डिभाइड गर्नेसम्म डिभाइड गरिदिनुहोस्,
एलसिएम लिइराख्नु परेन। अनि त्यसपछि कन्क्लुजन लेखिदिनुहोस्। अब हेर्नुहोस् है त, अब भनेपछि यस्तो टाइपको क्वेसनमा कहिले डिस्काउन्ट दिँदो रहेछ, कहिले भ्याट दिँदो रहेछ, कहिले चाहिँ फाइनल एसपी दिन्छ, कहिले मार्क प्राइस दिन्छ, यसरी सोध्ने कुराहरू सोध्छ। अब कहिले यहाँ डिस्काउन्ट अमाउन्ट पनि निकाल भन्न सक्छ होइन। अब यस्तो टाइपको क्वेसनहरू प्र्याक्टिसमै भर पर्छ, प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस गर्दै गर्नु होला। यो सबै हाम्रो टेक्स्ट बुकमा पनि छ, प्र्याक्टिस बुकमा पनि छ। हामी अझ अब यो चाहिँ बिस्तारै डिफिकल्ट लेभल हाम्रो बढ्दै जान्छ। तर चाहिँ भाइ बहिनीहरू भ्याटसँग रिलेटेड प्रब्लमहरूमा, ट्याक्ससँग रिलेटेड प्रब्लमहरूमा फोकस गर्नु होला है त।